भारतको संसदमा दार्जिलिङका लोकसभा सांसद राजु विष्टले तेन्जिङ नोर्गे शेर्पाले भारत रत्नको उपाधि पाउनु पर्छ भन्ने मागलाई जोरदार रूपमा उठान गरिदिएकोमा सम्पूर्ण हिमाली र पहाडी क्षेत्रका जनताको तर्फबाट अनि डेन्जोङ शेर्पा एसोसिएसनको तर्फबाट सांसद राजु विष्टलाई कृतज्ञता प्रकट गरेको छ। तेन्जिङ नोर्गे शेर्पाले 29 मई 1953 सालमा संसारको सबैभन्दा अग्लो पर्वत सगरमाथाको चुचुरोमा भारतको झण्डा फरफराउन सफल हुनुभएको थियो। तेन्जिङ नोर्गे शेर्पाले भारत रत्न पाउनुपर्छ भनेर धेरै अघिदेखि नै विभिन्न क्षेत्रबाट माग उठिरहेको थियो। नमस्कार टासीजीले, यहाँहरू सम्पूर्णलाई, म पेमा वाङचुक शेर्पा, प्रेसिडेन्ट डेन्जोङ शेर्पा एसोसिएसन सिक्किमको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन टक्राउँदै यो आधिकारिक प्रेस बयान भिडियो मार्फत जारी गरिरहेको छु। 29 मई 1953 सालमा संसारको सबैभन्दा अग्लो चुचुरा सगरमाथामाथि विजय हासिल गरेर भारत देशको तिरङ्गा झण्डालाई सगरमाथाको चुचुरामा फरफराउन सफल भएको स्वर्गीय तेन्जिङ नोर्गे शेर्पाले भारत रत्न पाउनुपर्छ भनेर धेरै समय अघिदेखि देशको विभिन्न क्षेत्रहरूबाट माग उठिरहेको छ। डेन्जोङ शेर्पा एसोसिएसनले पनि यस मुद्दालाई सिक्किम सरकार अनि केन्द्र सरकार समक्ष बारम्बार राख्दै आइरहेको छ। यसै क्रममा हिजो भारतको संसदमा दार्जिलिङ क्षेत्रका सांसद माननीय श्रीमान राजु विष्टज्यूले स्वर्गीय तेन्जिङ नोर्गे शेर्पाले भारत रत्नको उपाधि पाउनुपर्छ भनेर भारतको संसदमा यस मागलाई जोरदार रूपमा उठान गरिदिनु भएकोमा सम्पूर्ण हिमाली र पहाडी क्षेत्रका जनताको तर्फबाट साथै डेन्जोङ शेर्पा एसोसिएसनको तर्फबाट मुरी मुरी धन्यवाद अनि कृतज्ञता प्रकट गर्न चाहन्छु। यसरी हिमाली क्षेत्रको प्रत्येक जात समुदायको गौरव र भारतको साहसी र बहादुर छोरा तेन्जिङ नोर्गे शेर्पा सम्पूर्ण रूपमा भारत रत्नको हकदार छन्। त्यसर्थ तेन्जिङ शेर्पाले भारत रत्नको उपाधि पाएपछि मात्रै उहाँले गरेको देश सेवाको सही मूल्याङ्कन हुनेछ। हामी आशावादी छौँ कि भारत सरकारले तेन्जिङ शेर्पाको साहस, वीरता र पराक्रम र देश सेवाको सही मूल्याङ्कन गर्दै यस वर्षको भारत रत्न पुरस्कारले सम्मानित गर्नुहुनेछ। र अन्तमा माननीय सांसद राजु विष्टज्यूलाई एकपल्ट फेरि कोटी कोटी धन्यवाद टक्राउँदै उहाँको जीवन र कार्यको क्षेत्रमा गुरु रिम्पोछेले सधैँ आशिष दियोस् भन्ने कामना गर्दछु। धन्यवाद।